Hello, guys. Welcome to our study vlog. We're gonna study for 1 hour. Recording in progress. Guys, Got it. Recording in progress. म सोधौँ अर्को क्वेसन Recording in सबैले एक एकवटा progress. क्वेसन सोध है म सोध्छु ल फर्स्टमा चाहिँ म ल जुन विदेशमा जस्तो देखिन्छ त्यसले सोध्ने which of the confirmatory test for meningitis को चाहिँ confirmatory test चाहिँ कुन हो रे ब्लड कल्चर सिटी स्क्यान एमआरआई लम्बर पंक्चर Lumbar puncture. कार्की मुना सुपबा ब्लड कल्चर के अरे बी अप्सन बी साउथ Lumbar? ब्लड कल्चर you guys are right side right lumbar puncture is right blood culture is wrong अब एकदम कन्फर्म नै गर्नु परेपछि चाहिँ हामी लम्बर पंक्चर गर्छौं ओके अब सोध्छु है म अस्तिको है यो रिवाइज क्वेसन हो है अ नर्स रिइन्फोर्सिङ इन्स्ट्रुमेन्ट अबाउट डाइट टु अ मदर अफ 5 years ओल्ड ल्याक्टोज इन्टोलरेन्स हैन अब मदरलाई चाहिँ कुन सप्लिमेन्ट खुवाउनु भनेर भन्नुपर्छ हामीले यो त आउँछ होला तिमीलाई सिधै अब अप्सन अप्सन 1 ए मा भनेको फ्याट बी मा भनेको जिंक सी मा भनेको प्रोटिन डी मा भनेको क्याल्सियम कुन चाहिँ सप्लिमेन्ट दिनु भन्नुपर्छ मदरलाई इन्टोलरेन्स के ल्याक्टोज एलएसिटीओएस ल्याक्टोज इन्टोलरेन्स जिंको रङ एन्सर पक पक फैट क्याल्सियम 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 ल्याक्टोज ल्याक्टोज भने त गुलियो हो प्रोटिन प्रोटिन ह्या सबैजना रङ है अघि कार्कीले राइट भनेको थिए क्याल्सियम दिनुपर्छ अनि मैले राइट क्याल्सियम क्याल्सियम ल कार्की अब साउथको भ्लगमा आउने भयो ह्या कार्की यिनीहरू कस्तो उनी खोल्दैन के खोल न सबैजना भिडियो खोल न ओए ट्र्याकियल ब्रेथ साउन्ड भन्ने हुँदो रहेछ अब यो ब्रोङ्कियल साउन्ड भन्दा नि हैन ट्र्याकियममा चाहिँ ट्र्याकियल ब्रेथ साउन्ड हर्डोभर हुँदो रहेछ अनि यो ब्रोङ्कियल साउन्ड चाहिँ सेकेन्ड एन्ड थर्ड इन्टरकोस्टल स्पेसमा चाहिँ हर्ड हुँदो रहेछ अनि ब्रोङ्को भेसिकुलर साउन्ड भनेको चाहिँ हर्ड इन द पोस्टेरियर चेस्ट बिट्विन द स्क्यापुला एन्ड सेन्टर पार्ट अफ द एन्टेरियर चेस्ट अनि भेसिकुलर साउन्ड चाहिँ नर्मली हर्ड थ्रु आउट मोस्ट अफ द लङ फिल्डहरुमा सुनिदो रहेछ भन्न स्क्रिनशट गरेर पठाइदे ल स्क्रिनशट गरेर अस्तिना पनि यो फिजिकल एक्जाम सो कण्ठगर भन्थे नि हामीलाई यो कुन कुन साउन्डमा के सुनिन्छ भने स्क्रिनशट गरेर पठाइदेन अब साइसा किन हो के तेरो भिडियो अफ म यस खोजिरहेको छु त त्यही भएर किन हुनु मुनाको स्क्रिनशट गर मुने भिडियो अन गर्न यस प्लिज कार्की म सोच्छु ल एकदम सजिलो सोध क्वेशन भिडियो अन गर्न कार्की कति रहेछ कम्पोनेन्ट अफ बन सोध प्राइमरी हेल्थ केयर सेन्टर के PHCC इज लोकेटेड इन इच इलाकामा हुन्छ कि VDC मा हुन्छ कि वार्डमा हुन्छ कि इलेक्ट्रोल कन्स्टिट्युएन्सीमा हुन्छ PHC इच भिडिसी मा हुन्छ इच VDC मा नै होला सी नम्बरमा के भनि सी नम्बरमा VDC नै भने मैले VDC ओ त्यही होला कि खोइ इच भिडिसी इचमै हुन्छ होला मैले पनि त्यही भने त डी होला एन्सर इच इलेक्ट्रोरल कन्स्टिट्युएन्सीमा हुन्छ रे भने के हो न थाहा के भने के हो इलेक्ट्रोल कन्स्टिट्युएन्सी साथी हो विलिम्स ट्युमर केमा हुन्छ रेनल एभ्रीवन आर राइट रेनलमा हुन्छ किनभने मैले एउटा बहिनीलाई हेरेको थिएँ यो केस कहाँ मेरो उसमा है कान्तिमा है हस्पिटलमा कान्तिमा थियो मेरो केस गरेको वन्दना हो कि बहिनी वन्दिता हो कि वन्दना बहिनी त्यो खुच्ची मलाई अझै याद छ क्या साथी हो अर्को सोध्छु है व्हाट इज द एक्स्ट्रा क्यालोरी निडेड फर ल्याक्टेटिङ मदर नम्बर ए 350
350 kcl अनि 500 kcl 600 kcl अनि 1000 kilocalorie कुन हो आन्सर 500 500 होला प्रेग्नेन्सीमा चाहिँ 200 हो साइसा प्रेग्नेन्सीमा 200 है एउटामा थियो नि हैन 200 त 200 जस्तो लाग्यो है एउटामा 200 एउटामा 500 जस्तो लाग्यो 350 जस्तो लाग्यो है मलाई पनि म गुगल गर्छु लाग्यो मलाई प्रेग्नेन्ट वुमनलाई चाहिँ 350 कि 200 हो यार 300 सबैजना रङ pregnant women need about 300 extra calories a day about 200 to 300 अनि lactate new mother चाहिँ 5 गुड तर त्यो प्रेग्नेन्सीको केसमा अप्सन 350 थियो क्या के 350 भएर 350 मा लाग्यो जस्तो लाग्यो त्यो 3 भनेको 350 होला ल साथी हो अर्को सोच्छु है ग्यास्ट्रिक ल्यावेजमा कति फ्लुइड चाहिँ हामीले युज गर्नुपर्छ ग्यास्ट्रिक ल्यावेज गर्दा त्यस्तो त जहिले बिर्छु म त अप्सन भन्न 1000 2000 100 200 400 500 100 त हैन होला 500 हा यहाँ चाहिँ कति भनेको छ 200 ml भनेको छ मुना इज राइट आन्सर 2000 होला के भन्न लाथे क्या अघि पनि हाल्छ लबाजमा 2000 चाहिँ हुँदैन क्या ग्यास्ट्रिक ल्यावेजमा 2000 चाहिँ हुँदैन के 1 2 3 4 के लेखे हामीले केही नि बुझेन किलो क्यालोरी 100 500 है प्रेग्नेन्सीलाई 300 ल्याक्टेटिङलाई 500 हो ए ल 500 हो साथी हो मैले अस्ति हैन ग्यास्ट्रिक ल्यावेजमा त्यो मैले ग्यास्ट्रिक ल्यावेजमा 400 हो कि 500 देखाएको थिएँ फेरि यहाँ 200 ml भनेको छ क्या एक्चुअली के गुगल आउट गरौँ न यार अरु नै देखिस होला तैले अरु नै ग्याबेज स्याबेज देखिस होला एन्सर चाहिँ हो 200 है 200 ml है ल अब अर्को क्वेशन है एउटा नर्सले फ्रुसेमाइड दिँदाखेरि पोस्ट अपरेटिभ वार्डमा फ्रुसेमाइड दिँदाखेरि उसले के कुरा चाहिँ मोनिटर गर्नुपर्छ पल्स ब्लड प्रेसर रेस्पिरेसन टेम्परेचर ब्लड प्रेसर ब्लड प्रेसर कसरी के छ यसको रेसनल राइट एन्सर ब्लड प्रेसर नै हो ए के इन्क्लुड गरेर एन्सर रेसनल सोधिरहन्छ यतिकै एबीसीडी मा जुन मिलेन भन्छ पछि हाम्रो सजिलो हुन्छ नि त नि याद गर्न अस्ति रहेछ ल्यासिक्स फ्रुसेमाइडहरु के उयो के रे यो बीपी त्यसले बीपी हेर्नु पर्दैन झन् के हाई भएको बेला दिन्छ हैन बीपी हाई कि कम भएको बेला दिन्छ हाई भएको बेला दिन्छ युरिन आउटपुट त्यो हाई भएको बेला दिन्छ अनि झन् हाई छ भने त दिन मिल्दैन क्या त्यही भएर ल्यासिक्स फ्रुसेमाइडहरु दिनु अगाडि ब्लड प्रेसर नाप भन्छ नि दिदीहरुले हेर्यौ बीपी भनेर ए बीपी बढाउँछ हो यसले त्यही होला कि जस्तो लाग्यो मलाई चाहिँ तर थाहा छैन त्यही हो त्यस्तै हो अब एन्सर चाहिँ थाहा भएन साउथ ठ्याक्कै एक्ज्याक्ट चाहिँ यो रग्या कस्तो हिरोले पल्दिन्छ क्या जहिले पनि हो साउथ आउँछ है रग्या हिरोइन पल्टे उलाई आउँछ अनि त्यसपछि भन्दिन र्यासनल 200 देखि 300 चाहिँ लबाज ग्यास्ट्रिक लबाजको लागि चाहिँ फ्लुइड रिक्वायरमेन्ट चाहिँ 200 देखि 300 ml हो रहेछ है त्यही त्यसो भए यहाँ चाहिँ 200 देखाएको छ नि त अप्सनमा त्यही भएर 200 भयो है अब अर्को सोध कसैले अर्को इन विच कन्डिसन हेमोग्लोबिन इज लो अरे अप्सन ए मा पेप्टिक अल्सर अप्सन बी मा बेनाइन प्रोस्टेट हाइपरट्रोफी सी नम्बरमा मिट्रल भल्भ रिगर्जिटेसन डी नम्बरमा आर्टेरोस्क्लेरोसिस हेमोग्लोबिन लो पेप्टिक अल्सर इन विच कन्डिसन हेमोग्लोबिन इज लो म पनि पेप्टिक अल्सर मैले जे भने त्यही भन्नुपर्छ है बेनाइन प्रोस्टेट बेनाइन प्रोस्टेट हाइपरट्रोफी एन्सर मिल्दैन एन्सर चाहिँ भन्नु एन्सर भन एन्सर ए नै हो पेप्टिक अल्सर हो कसरी किनभने पेप्टिक अल्सरमा अल्सर भएर ब्लिडिङ हुन्छ अनि ब्लिडिङ भएपछि रगत कम हुन्छ यस मैले पनि तर त्यो मैले पनि र्यासनल चाहिँ मिलेन है हावा ओइ त्यही हो र्यासनल
पेप्टिक अल्सरमा ब्लिडिङ हुन्छ अनि अल्सर भएर त्यो अब्जर्प्सन हुन पाउँदैन अनि ब्लड बन्दैन त्यसो भन्दा बेनाइन प्रोस्टेट हाइपरप्लेसियामा पनि त हेमाच्युरिया हुन्छ नि ल ऊ हेर नि त नि गुगलमा खोज नि त रेसनल हो यो म भनिदिन्छु मैले गुगल गराइ लेफ्ट अनट्रिटेड पेप्टिक अल्सर क्यान रिजल्ट इन इन्टर्नल ब्लिडिङ क्यान occurs as slow blood loss that lead to anemia as severe blood loss may require hospitalization ऊ सरले पढाउनु भएको थियो नि फर्स्ट इयरमा के अरे विदुर सरले पढाउनु भएको थियो नि फर्स्ट इयरमा मिस्टर डाक्टर विदुर सरले पढाएको सबै याद छ मलाई यो हालिदिन्छु म 40 मिनटको स्टडी विथ मी भनेर हालिदिस् भने मेरो खानदानलाई नै अनसब्स्क्राइब गर्न लगाइदिन्छु म त तैँले अनसब्स्क्राइब गरेर कति होला र धेरैमा भयो ल 6 वटा हो इट्स ओके -5 गरिदियो मैले अहिले म तेरो 6 जनाले रिपोर्ट गराएर मुना सुना 4-5 जनाकोबाट रिपोर्ट गराएर 10 जनाले रिपोर्ट गरेर तेरो आइडी ह्याक हान्दिन्छु ल नाटा नगर अब अर्को सोध ल सुन द नर्स इज एसेसिङ द पेशेन्ट हैन द पेशेन्ट हेज एन एक्सपाइरेटरी what is the most likely diagnosis for the patient croup plate onset एक्सपाइरेटरी विजिङ त्यस्तै छ croup plate onset COPD COAD asthma आजमा मेरो एन्सर कि त आजमा कि त ग्रुप नै होला मेरो एन्सर चाहिँ कि त सिओपीडी मेरो चाहिँ आजमा कि त क्रुप कि त हैन क्या एउटा भन न तिमीलाई त्यहाँ टिक लाउँदा नि कि त यो भनेर लाउने ग्रुप भन्दै होला म चाहिँ अप्सन सी COAD आजमा आस्मा हो एन्सर चाहिँ आस्मा रग्या हैन चम्पेटी के हुन्छ भने हो के भनेको रग्या हो एक्सपाइरेटरी वेजिङ साउन्ड चाहिँ आजमामा आउँछ ल सास फेर्दा तान्दा चाहिँ घेर घेर नहुने फाल्दा चाहिँ त्यस्तो यो रग्या ओभर हैन के विजिङ साउन्ड भने हामीले सुन्दैनौं वेजिङ साउन्ड त अहिले सुन्दैनस् भित्रपट्टि भयो यसको हेर्न नाटक त्यसले मात्रै सुन्छ भन्नु हो ल अर्को क्वेशन what is the side effect of aminophylline के हो एमिनोफाइलिन भन्ने चाहिँ नम्बरमा स्लिपलेस ए नम्बरमा मेडिसिन स्लिपलेसनेस बी नम्बरमा ब्रोन्कोस्पाजम सी नम्बरमा ट्र्याकिकार्डिया डी नम्बरमा रेस्टलेसनेस ट्र्याकिकार्डिया रेस्टलेसनेस है मेरो पनि जे पाए थाहा छैन मेरो जे पाए ट्र्याकिकार्डिया एन्सर ट्र्याकिकार्डिया नै हो because I can रग्या भनिदिन्छु कत्रो नाकमा सुन म भनिदिन्छु अनि नाक फुलाउनु परेन एन्सर दुईटा रेगुलर मिलेपछि 3टा पेप्टिक अल्सरदेखि मिलाएर चाहिँ सुन्न म कार्कीले के साउथले के हो एमिनोफाइलिन भने नि कार्कीले आउँछ मेडिसिन भने के अनि के हो थाहा I believe that it is medicine. अब एउटा लास्ट क्वेशन भन म सोधुम क्वेशन सोध्छु सुन न म भन्छु a patient's medication order is to take हैन digoxin 0.125 mg per oral QID हैन यो रग्याले क्वेशन हो मलाई The nurse has on hand Lenoxin 0.25 mg tablet. The best course of action is to dispense 1.5 tab, dispense half tab, dispense 2 tab, return the medication to the pharmacy. distance half tab हाफ ट्याब हाफ गरेर दिने नि हाफ गरेर दिनको 2टा खाने चारवटा दिनको 4 चोटीमा दिनको 2टा खाने आधा त्यही हो एन्सर चाहिँ अनि आधा गर्ने अब अर्कै
ड्युरिङ अ सिकल सेल क्राइसिस which problem is the priority for nursing care अरे ए नम्बरमा इम्प्रुभिङ पर्सनल हाइजिन, बी नम्बरमा इम्प्रुभिङ न्युट्रिसन, सी नम्बरमा कन्ट्रोलिङ पेन, डी नम्बरमा डिक्रिजिङ बडी वेट। ए न्युट्रिसन न्युट्रिसन है। न्युट्रिसन इज द Pain. राइट आन्सर। ओए यो रग्यालाई सब आउँछ हौ, कसरी ओए कन्ट्रोलिङ हो मैले यस्तो भने है, म तिमीहरूले सोध्यो भने चाहिँ यस्तो भन्छु भनेपछि सिक्कल सेल हुँदाखेरि खुम्चिन्छ अनि सबै जिउ दुख्छ अनि पेन हुन्छ यस्तै भन्छु भनेर बसे मिल्यो भने कसम। बुकको जुन पेज नम्बरबाट सोध्दा नि आउँछ, कति छिटो पढिसक्यो सब। पढ्थ्यो नि त उसले, कति पढेर भ्याइसक्यो आधा बुकै अनि। तिमीहरूसँगै पढ्न थाले अस्ति साइसले ग्रुप होइन रे होइन रे होइन रे कसम अझै होइन अझै होइन। ओए के हो राइट आन्सर? राइट आन्सर के हो? रेकर्ड गरी त अस्ति त भेटाउने युट्युबमा लागि भन्छ रेकर्ड गरेको यो मिटिङ गरी। ल अर्को क्वेशन है, रेकर्ड गर्न। व्हिच इज द बेस्ट मेथड फर ड्राइङ अ प्लास्टर कास्ट? ए नम्बरमा इन्क्रिज द रूम टेम्परेचर, बी नम्बरमा फेन द वेट कास्ट, सी नम्बरमा टेल द क्लाइन्ट टु गो आउटसाइड इन द सन, डी नम्बरमा टर्न द क्लाइन्ट एभ्री 1 to 2 hours। ला कस्तो गाह्रो क्वेशन। बी मैले यो पढेको थिए यार, अस्ति पढेको थिए। बी नै होला के? बी को अप्सन भन्न न। बी नम्बरमा फेन द वेट कास्ट। होइन होइन त्यो त होइन। किन हैन त्यसमा? ए नम्बरको टेम्परेचर रुमको रूम टेम्परेचर। त्यही हो। हजुर नेपालबाट भन्नु भनेको सनमा जा भन्ने होला। मैले चाहिँ टेम्परेचर रुम टेम्परेचर बढाउने भन्दै ल। म चाहिँ सनमा जा भन्छु। कुसुमी चाहिँ त्यस्तो भन्ने, सुमी हो त्यस्तो भन्ने। राइट आन्सर के हो भन्न? राइट एन्सर चाहिँ फेन द वेट कास्ट अरे। हामीले इमर्जेन्सीमा फ्यान गर्थ्यौं र खोइ कति धेरै कास्ट लाउन आउँथ्यो है रग्या, हामीले फ्यान लगाउँथ्यो हो। लगाउँदैन थियो। अब एउटा यो चाहिँ स्ट्यान्डर्ड होइन, यो चाहिँ अलि राम्रो विदेशी, हाम्रो त लाउँछ विदेशी। ल सोधो सोधो अर्को। ल व्हाट इज द मोस्ट इन्डिकेटिभ साइन अफ ब्याक्टेरियल मेनिन्जाइटिस? ए नम्बरमा बल्जिङ फ्रन्टानिल, बी नम्बरमा लो पिच क्राई, सी नम्बरमा इन्क्रिज सेरम ग्लुकोज, डी नम्बरमा इन्क्रिज डब्ल्युबीसी। इन्क्रिज डब्ल्युबीसी ब्याक्टेरिया। इन्क्रिज डब्ल्युबीसी के क्वेशन चाहिँ के सोध्नु? Right मतलब कार्कीले कति फास्ट फास्ट भन्छ यार, म त दिमागमै पुराउन सकेको हुँदिन के। Which is the most indicative sign of bacterial meningitis? Bacterial meningitis हुँदा के साइन देखिन्छ अरे? मोस्ट इन्डिकेटिभ साइन। मैले चाहिँ ए नम्बरको भन्छु, फन्टानेल हुने। बल्जिङ। बल्जिङ फन्टानेल। Yes, you are right. Right answer is bulging. थ्यांक यू। मेरो राइट भएछ। बच्चाहरुमा गर्यो भने त अनि बच्चा ठुलो मान्छेकोमा गर्यो भने त हुन्छ र। केले त्यो चाइल्ड हेल्थबाट क्वेशन सोधिरा होला त। जिप्पै त्यो होइन चाइल्ड हेल्थबाट। बल्जिङ फन्टानेल हुन्छ। एउटा भिक्टिम चाहिँ नि, एउटा भिक्टिम चाहिँ एक्सटेन्सिभ बर्न भएर आएको छ अनि हामीले के चाहिँ दिनु हुँदैन त्यो भिक्टिमलाई? ए नम्बरमा कोल्ड ड्रिंक्स, बी नम्बरमा वार्म फ्लुइड, सी नम्बरमा हट ड्रिंक्स, डी नम्बरमा नार्कोटिक्स टु किल पेन। हट ड्रिंक त यार कोल्ड यो अस्ति पढे जस्तो लागिरहेछ के? कोल्ड ड्रिंक ए कोल्ड ड्रिंक चाहिँ किन दिनु हुँदैन भन्दा भ्यासो कन्स्ट्रिक्ट हुन्छ भनेर हो। बर्नको केसमा कोल्ड ड्रिंक दिनु हुँदैन। म झन् चिसो भनेको थिएँ मैले। अस्ति हामीले पढाएको थियो यो। अलरेडी सबै पढिसकेको यो पेज नम्बरको। पेज नम्बर थाहा भएन जस अरु यो क्वेशन पढाएको थियो के। अब अर्को क्वेशन सोध कार्की। यो मुना आउँदै आउँदैन, पढ्दा मात्र देखाएर बस्छ। The most common cause of death in born case is
Option? Hypovolemic shock, septic shock, vasovagal shock, traumatic shock. हाइपोभोलिमिक सक Yes, right answer. के गर्छ रे डेथ गर्छ हाइपोभोलिमिक सकले Most common cause of death in born case, born भएको केसमा चाहिँ यो हाइपोभोलेमिक शक भएर चाहिँ डेथ हुन्छ अरे मान्छेहरुको। अब अर्को क्वेशन है, pH of intracellular fluid is about, कति हो intracellular fluid को? के इंट्रासेलुलर फ्लुइड को हो रेंज हो? pH अम्मा अस्ति भर्खर साइन्सले भने थिए अप्सन भन्दा अप्सन भन्दा एक्चुअली अप्सन ए मा 5, बी 7.1, 6 7.4 7.4 इंट्रासेलुलर 7.5 होला 7.1 एन्सर 7.4 मेरो मिल्यो 7.4 यस्तो हो क्या ब्लड को र इन्ट्रासेलुलर को उस्तै उस्तै हुँदो रहेछ क्या 7.4 7.35 त्यस्तो हुँदो रहेछ क्या ए ल ल अनि एक्स्ट्रा सेलुलर को पनि यस्तै कति हो क्या 7.2 to 7.4 The stability in the normal biophysiological states of the organism pH of extracellular fluid को पनि 7.4 नै छ। एउटै 7.4 अर्को क्वेशन है, concentration of carbon dioxide can be regulated by, सुन बुझिस साउथ क्वेशन concentration ए of नम्बरमा carbon dioxide is regulated by ए नम्बरमा renal regulatory system हो कि respiratory regulatory system हो कि ऑप्शन ए एंड बी बोथ हो कि ऑप्शन डी नॉन हो? रेस्पिरेटरी रेस्पिरेटरी मेरो यस राइट। रेस्पिरेटरी के रेगुलेटरी सिस्टम, रेस्पिरेटरी रेगुलेटरी सिस्टम। सिलास ओ तिमीहरुकोमा पानी परेछ कि छैन? मेरोमा त पानी परेछ यार, मम्मीले लुगा उठाउनु भन्नुभएको थियो। अनि उठाएर आइज न त, अनि के उठाउनु भन्नुभएको थियो? हामी आइदिने हो। तिमीहरुकोतिर पानी परेछ कि छैन भनेर सोधे के? हामी अघि नै उठिसक्यो। हामीले अघि नै उठाइसक्यो। सुकेको लुगा त उठाउनु पर्छ नि, पानीलाई कुर्ने हो र लुगा उठाउनु नि। चुपाइ बिहान लुगा सुकाएको अनि सुक्नु परेन? अनि नसुके भए छोड्दे, सुके भए उठा। आधी सुकेको हुन सक्छ नि त, आधी सुकेको आधी नसुकेको। अनि आधा सुके भए आधा लुगा चाहिँ छोड्दिने, आधा लुगा लिएर आउने। That's simple. The substances that requires, सुने, the substance that require removal if large amount is ingested are अरे, यदि हामीले कुनै पनि सब्स्टेन्स लार्ज अमाउन्टमा इन्जेस्ट गर्यौं भने चाहिँ इफ लार्ज अमाउन्ट इनडाइजेस्ट त्यसलाई रिमुभ गर्नुपर्छ अरे। के कुन सब्स्टेन्स चाहिँ? एन्सर चाहिँ ऑप्शन ए मा चाहिँ हेयर डाई, हेयर स्प्रे, हेयर टोनिक हो कि बी नम्बरमा ओरल कन्ट्रासेप्टिभ हो कि सी नम्बरमा टुथपेस्ट एन्ड टुथ पाउडर हो कि डी नम्बरमा अल? कस्तो क्वेशन धेरै खायो भने चाहिँ त्यो डाइजेस्ट गर्नको लागि हो। हजुर एन्सर पनि यदि हामीले लार्ज अमाउन्ट खायौं भने चाहिँ इनडाइजेस्टेड हुन्छ अरे क्या। अनि रिमुभ कुन सब्स्टेन्स हो जुन चाहिँ रिमुभ गर्ने, धेरै खायौं भने चाहिँ रिमुभ गर्ने भनेको के? होला एउटा हेयर पोइजनिङ थियो, डाइहरू थियो, एउटा टुथपेस्टहरू थियो, एउटा ओरल कन्ट्रासेप्टिभ थियो। हेयर डाई मेरो पनि हेयर डाई। एन्सर चाहिँ एएलएल और मलाई नि अल जस्तो लागिरहेको थियो क्या। मलाई पनि अल जस्तो लागिरहेको थियो। सुमे तिम्रो चाहिँ किन नखोलेको भिडियो? किन खोल्नु त नि? मेरो ट्याब हो क्या, ट्याब हो। अस्मिता चाहिँ किन अफ गरेको? आज अरू बेला त म्युट पनि अन गर्थी, यत्रो हल्ला गरेर। मेरो चित्त बुझ्यो होला नि मलाई अब। मेरो चित्त बुझ्यो होला नि। छिटो भन्नु।
Acute abdomen is the name given to inflammation हुन्छ त एकछिन पर्खिन पेरिटोनिस मात्रै छ पेरिटोनिस अनि अर्को भनेको गट obstruction सी नम्बरमा एपेन्डिसाइटिस डी नम्बरमा अल अफ द एबभ त्यही हो के पेरिटोनिस भन्ने एपीएनडी हो कि ट्यालेन्ट हो क्या तिमी ट्यालेन्ट आई त्यहाँ आन्सर अल अरे अल होइन क्या मक्क नपर अस्ति यही पढाए जस्तो लागिरहेको थियो क्या अनि खै त यता भ्लग बनाउँदै उता पढेपछि क्यामेराको अगाडि पढाए के याद हुन्छ अरे यसलाई त्यो कसैलाई नि याद हुँदैन ल अर्को What is the condition in chronic renal disease is the ability to excrete acid is decreased causing acidosis बुझ्यौ क्वेशन पालिबाट हो न What is यदि क्रोनिक रिनल डिजिज भएको केसमा हैन जहाँ चाहिँ एसिड चाहिँ एसिडलाई एक्सक्रिट गर्ने एबिलिटी चाहिँ डिक्रिज भएको हुन्छ अरे जसले गर्दा चाहिँ के हुन्छ भन्दा एसिडोसिस भएको हुन्छ अरे त्यो कन्डिसनलाई के भनिन्छ अरे ए नम्बरमा रेनल ट्युबुलर बी नम्बरमा रिनल हाइपर कोलोरेमिक एसिडोसिस भन्छ कि युरेमिक एसिडोसिस भन्छ कि मेटाबोलिक एसिडोसिस भन्छ रेनल खै के एसिडोसिस रेनल खै के थियो नि बी नम्बरको रेनल हाइपर कोलोरेमिक एसिडोसिस छ यसमा के हो एन्सर लु भन खोइ सबै युरेमिक एसिडोसिस म त चाहिँ पत्ता युरेमिक एसिडोसिस म त रेनल हाइपर म चाहिँ ल मेटाबोलिक एसिडोसिस सुमी रग्या भयो अब मुना ल म पनि मेटाबोलिक एसिडोसिस मलाई चाहिँ बी नम्बर कस्तो राइट आन्सर लागिरहेको छ खासमा ल त युरेमिक अब युरेमिक मुना मेटा मेटाबोलिक भन मेटा भन्छ कि एन्सर के हो मेटाबोलिक एसिडोसिस नै हो देखि साउथ रङ मेरो मिल्दिरा मैले मेटाबोलिक भनेको थिएँ पर्खिन क्वेशन भन्दै जस्तो लाग्छ व्हाट इज द कन्डिसन इन क्रोनिक रेनल डिजिज इन व्हिच द एबिलिटी टु एक्सक्रीट एसिड इज डिक्रिज कॉजिंग एसिडोसिस नेक्स्ट इंट्रासेलुलर फ्लुइड में प्रोटीन कंटेंट कति हुन्छ मलाई थाहा छ यसको एन्सर 1 ग्राम पर के हो यस राइट 1 ग्राम पर डीएल मलाई क्वेशन पनि सोध्नु पर्दैन एन्सर पनि सोध्नु पर्दैन अप्सन पनि भन्नु पर्दैन एक्स्ट्रा सेलुलर को इंट्रासेलुलर को 1 ग्राम प्रोटीन कंटेंट भनी एक्स्ट्रा सेलुलर को अप्सन भन्दा एक्चुअली अगाडिको क्वेशन को बुझ्यौ हैन तिमीहरुले रग्या बाइकहरुले अब चाहिँ प्रोटीन कंटेंट अफ एक्स्ट्रा सेलुलर फ्लुइड इज अबाउट 0.5 mg per dl हो कि 2 mg per dl हो कि 2 ग्राम per dl हो कि 16 ग्राम per dl हो 2 ग्राम 0 point something per dl ए नम्बर 2 ग्राम no 2 ग्राम yes right 2 ग्राम per dl रग्याला सब mg चाहिँ हैन ल 2 ग्राम per dl दुईटै ग्राम ग्राममा दिएको छ प्रोटीन इंट्रासेलुलरमा 1 ग्राम एक्स्ट्रा सेलुलरमा 2 ग्राम एक्स्ट्रा भनेको सोडियम सम्झन एक्स्ट्रा सोडियममा 2 अनि इन्ट्रामा चाहिँ 1 ओके ओके ब्रो अनि इन्ट्रामा पोटासियम हुन्छ है उ चाहिँ यस यस principle of intracellular fluid components to कमर दुख्यो the buffer system which act in an almost identical manner to bicarbonate buffer system is the के भने यार क्वेशन म त केही बुझ्दिन अप्सन भन्न the buffer system which act in an almost identical manner to the bicarbonate buffer system is the
अप्सन ए मा प्रोटिन बफर सिस्टम, बी नम्बरमा हेमोग्लोबिन बफर सिस्टम, फोस्फेट बफर सिस्टम, नन अरे। मैले त क्वेसन नै कि त नन कि त हेमोग्लोबिन। यस्तो अरे के खोइ मलाई पनि क्वेसन त थाहा छैन के अरे एन्सर पनि थाहा छैन। यो एउटा द बफर सिस्टम जुन चाहिँ बाइकार्बोनेट बफर सिस्टमसँग आइडेन्टिकल छ, दुईटा चाहिँ सेम छ, त्यो चाहिँ कुन बफर सिस्टमलाई चाहिँ हामीले बाइकार्बोनेट बफर सिस्टमसँग आइडेन्टिकल छ भनिन्छ अरे क्या? नन नन हो नन चाहिन्छ, कार्बन डाइअक्साइड चाहिन्छ, नन। हेमोग्लोबिन एन्सर इज सी फोस्फेट बफर सिस्टम। देखि साउथ आई एम रङ। अनि त्यो बाहिर गएपछि त्यस्तै हुन्छ। Reasoning should be treated with गाह्रो हुन्छ के यो क्वेसन कहाँको सोधेको अप्सन इथानोल पोइजनिङ। methanol poisoning should be treated with option ethanol, atropine, naloxone, 100% oxygen. न्यालेक्जोन इथानोल पोइजनिङ आउँछ होला अस्ति रग्या भनेको हामीले। ला एट्रोपिन मिथानोलको इथानोल त हैन। इथानोल इथानोल ओ इथानोल हो, इथानोल हो। Oh my goodness. ओइ के हो त्यो खासमा मिथानलको के रे एन्टिडोट भनेको? मिथानोलको इथानोल हो। मिथानल पोइजनिङ भयो भने के गर्ने भनेको इथानल। अब साउथ अर्गानोफोस्फस पोइजनिङ हुँदा के दिने हो त? ल भन्न त मन आँटेको त। अप्सन भन्न भन्नु त आउँछ होला नि त यो त। आउँदैन एन्टिसिस्टिन, एट्रोपिन, नैलेक्टोन, डिटोक्सिन। चुप लाग्न के क्वेसन भन्छ एकचोटि। Organophosphorus poisoning should be treated with अनि के रे? N-acetylcysteine, atropine, naloxone, digoxin. N-acetylcysteine, atropine, naloxone, digoxin. Yes, right. म त झन्डै उ भन्न लागेको थिएँ, ए नम्बरको भन्न लागेको थिएँ। कार्की हैन अस्ति हैन ओपी पोइजनिङको एन्टिडोट के हो भन्न आएको थियो अनि प्रेलिडोक्सिम, एट्रोपिन, एन्सिस्टिलाइन अनि डिगोक्सिन थियो। न्यालेक्जोन पनि थियो नि। न्यालेक्जोन चाहिँ के गरे? ओपोइडको त्यो चाहिँ। अनि सुन मैले हैन अनि मैले प्रेलिडोक्सिममा लगाएको बट राइट एन्सर वाज एट्रोपिन क्या। त्यसो भए जेमा पनि एट्रोपिन ला। तर म्यामले चाहिँ यस्तो भन्नुभएको थियो खोइ यो पोइजनिङ हुँदाखेरि खोइ प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक नर्भस सिस्टममा कहाँ इफेक्ट गरेको छ त्यो अनुसार चाहिँ यो एट्रोपिन दिने नदिने कुरा हुन्छ अरे क्या। त्यही लेख्दिनु पर्यो जस्तो बाबुमा। त्यही लेख्ने होला। त्यो कम दुख्यो। When these अर्को क्वेसन है, when there is blood loss more than 15% it needs, यदि 15% भन्दा बढी ब्लड लस भयो भने इट निड्स अरे ए नम्बरमा नो रिप्लेसमेन्ट, बी नम्बरमा नर्मल सलाइन, सी नम्बरमा हाफ क्रिस्टलाइन एन्ड कोलोइड सोलुसन अनि डी नम्बरमा रिप्लेसमेन्ट बाइ होल ब्लड। रिप्लेसमेन्ट बाइ होल ब्लड। 15% भनेको धेरै हो। एन्सर के हो कार्की? रिप्लेसमेन्ट बाइ होल ब्लडै हो। जे पाए त्यही 15% भनेको थिए। 50 भनेको कि 15 भनेको? 15 15 50 मा त मरिसक्छ होला हौ मान्छेहरु है। ओइ 15% ब्लड लस भयो भने पनि होल ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने? यस यस यस। मैले के आज मेरो आवाज सुनेको छैन के मेरोमा अलिक ढिलो आइरायो कि के आइरायो? 5% भयो भने चाहिँ नो रिप्लेसमेन्ट चाहिँदैन अरे। 5% सम्म ब्लड लस भयो भने नो रिप्लेसमेन्ट अरे। 10 to 15% सम्म छ भने चाहिँ हाफ क्रिस्टलाइन र हाफ कोलोइड सोलुसनले रिप्लेस गर्ने अरे। यदि 15% भयो भने चाहिँ हामीले होल ब्लड चाहिँ ट्रान्सफ्युज रिप्लेस बाइ होल ब्लड बुझ्यौ। 5% हुँदा चाहिँ केही पनि नगर्ने, 10 देखि 15% हुँदाखेरि चाहिँ हाफ क्रिस्टलाइन र हाफ कोलोइड सोलुसन अनि त्यसरी 15% हुँदाखेरि चाहिँ होल ब्लडले। थ्यांक यू। वेलकम। बाइ। चाउ। बाइ। ल अर्को क्वेसन है। ल ल ल।
The toxin which are not absorbed to activate charcoal are एउटा यो मध्ये चाहिँ एउटा टक्सिन चाहिँ हामीले एक्टिभेटेड चारकोलबाट चाहिँ एब्जर्ब हुन सक्दैन अरे के हो त ए नम्बरमा स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस बी नम्बरमा साइनाइड साल्ट आइरन साल्ट लिथियम साल्ट बी सी नम्बरमा मिथानोल एन्ड पेट्रोलियम डिस्टिलेट्स एन्ड डी नम्बरमा अल अफ द एबभ All of the above. All of the above लगाइदिन्छु म पनि पेट्रोलियम के लाउने पेट्रोलियम खै all of the above त के होला मिथानोल एन्ड पेट्रोलियम हो त्यही भन्छु म चाहिँ All of the above. यस एन्सर इज अल अफ द एबभ यसमा खुसी पनि लागेन मलाई all of the above भन्दा हुने रहेछ कस्तो नबुझिने कस्तो गीत हैन कस्तो गाह्रो अब अर्को क्वेशन सोधौँ Yes. मलाई आज केही Which आएन of the यो मध्ये तलको मध्ये हैन कुन चाहिँ चिल्ड्रेनले इन्जेस्ट गर्यो भने चाहिँ ट्रिटमेन्ट चाहिँदैन अरे हैन ए नम्बरमा ह्यान्ड लोसन एन्ड क्रिम बी नम्बरमा आई मेकअप एन्ड लिपस्टिक सी नम्बरमा सेभिङ क्रिममा अल अल मेरो चाहिँ आई मेकअप एन्ड लिपस्टिक ए को अप्सन के थियो ह्यान्ड लोसन एन्ड क्रिम तर कुनै पनि चाहिँदैन हो अल म पनि अल भनिदिन्छु यस एन्सर अल नै अरे तर मलाई त खोइ कस्तो लाग्यो ए जे अल अरे हुँदैन रे केही हुँदैन अरे यहाँ 16 भएपछि नम्बरमा मान्छेलाई मुनाको घरमा सानो क्युट बहिनी छ क्या युनिसा अनि उसलाई सिकाउनु पर्दैन सबैको घरमा बच्चा बच्चीहरू रहेछ नि त हाम्रो घरमा नि सबै बच्चा बच्चीहरू ल म सोध्छु है अब चाहिँ ल है प्रपर लोकेसन अफ लम्बर पङ्क्चर इज कति सोधेको हो सोधेको हौ तर कहिले मिल्दैन म भनिदिन्छु L3 and L4 भन्न अप्सनमा भन L2 L3 अप्सन त्यही हो L2 L3 and L3 L4 अनि B मा चाहिँ L1 L2 and L3 L4 C मा चाहिँ L3 L4 and L4 L5 D मा चाहिँ L1 L2 and L2 L3 ए को A र D सेम त छ नि A र D ए मा के छ भन्छ ए मा A मा चाहिँ L2 L3 and L3 L4 अनि D मा चाहिँ L1 L2 and L3 L4 C मा चाहिँ L3 L4 भयो क्या C अप्सन आन्सर के भन अप्सन सी म चाहिँ अप्सन A के मैले त अप्सनै सुनिन देख्दैन के हो रहेछ एन्सर भन सर्मै ठीक लाग्यो सिरियसली कति हो अब एन्सर भन त यतिकै मुखले एन्सर चाहिँ L3 L4 and L4 L5 है अप्सन सी त रहेछ L3 L4 and L4 L5 मैले छैन मसँग त के हो के यो साउथले त मेरो गुनै गर्दी अलिअलि आएको पनि उडाइदी अनि अब अर्को क्वेसन सोध्छु है डिक्रिज मेटाबोलिक रेट अकर इन विच डिजिज कुन डिजिजमा मेटाबोलिक रेट चाहिँ कम हुन्छ ग्रेभिस डिजिज हाइपोटेन्सन डायबिटिज मेलाइटस ग्रेभिस डिजिज हाइपोटेन्सन डायबिटिज मेलाइटस के हो आन्सर रेबिस डिजिज हाइपोटेन्सन भनेर कसले भने राइट होला रङ या त रङ हुनै सक्दैन मुनाले भने म रेबिस डिजिज भने हाइपोटेन्सनमा हुन्छ रे हाइपोटेन्सन मुना इज राइट हाइपोटेन्सन भने हाइपोथाइरोइडिजम जस्तो लाग्दै थियो त्यसले अप्सन नै भनेन क्या अप्सनै हाइपोटेन्सन भन्छ अनि कस्तो रहेछ कन्फ्युज भयो नि त कस्तो होला भने ल अर्को सोच है टिपिकल सिम्पटम अफ मेनर्स डिजिज रे MENIERS मेनियर्स होला मेनियर्स डिजिज रे है खै कि मेनियर डिजिज भने कानको हो ए हो टिनिटस एन्ड भर्टिगो त्यही होला अप्सन छ नि त
tinnitus, vertigo and diarrhea, tinnitus, vertigo and hypertension, vertigo, tinnitus and hearing loss, headache, tinnitus and fatigue. Option C होला. Option C, right answer. कोले भनेको? We all have Right. right. Right answer. Thanks. मैले त पढेकै थिएन यार यो त. सेकेन्ड इयरमा जा बिनिसा बोय पढ्न जा भर्टिगो, टिनिटस अनि हेयरिङ लस पनि हुन्छ रे यसमा. यो नि सेकेन्ड इयरको नि मेडिकल सर्जिकल 1 मा नि 15 मार्क्समा आएको थियो नि टिनिटस भयो भने Yes, yes. हो अनि त्यसमा के गर्नुपर्छ मैले कति लेखेँ याद आयो मैले त गरेकै थिएन यो क्वेशन त्यसो भए. 15 मार्क्स क्वेशन छ ए मुनेले मलाई गोल्डन बेयर सिन्ड्रोम भनेर सिकायो कि लास्ट 7 मिनेटमा मैले कति एक पाना लेखेर आएको जीबीएस भनेर आथ्यो नि मेडिकल सर्जिकल 2 मा ओममा परे बेला हैन सेन्टर गोल्डन बेयर भन्नु कसैले थाहा नभएको क्या अनि के लेखेछ अनि तैले चाहिँ एक घण्टामै एक त्यही लेखे नि मुनेले के भनेर तैले एक पेज लेखेछ. जीबीएस भन्ने के जीबीएस भन्यो जीबीएस को त लेखे नि जे पाए त्यही एक पेज लेखिस आम्मा थाहा नभएको कुरा पनि एक पेज लेख्न सक्दै रहेछ. एक पेज लेखेर आइन्छ फोर्थ इयरमा लेखिनुहोस् र डिजिज चाहिँ फर्स्ट हुन सकिन्छ र फर्स्ट गर्नलाई जे पाए त्यही भन्छ लाग्छ नि होइन क्या अब डिजिज पर्सन त अनि अब थाहा भएन भने लेख्न आउँदैन नि त अरू पो न जे पाए डिजिज पर्सन थाहा नभए होइन क्या त्यो क्वेसन कुन हो प्रब्लम बेस्ड क्वेसन थियो अनि थाहा नभए क्या अब डिजिज चाहिँ के हो भने थाहा नभएको के सबैले जे पाए त्यही नै गरेको साउथलाई छोड्दै त सेकेन्ड इयरको कुरा नफुट्यो हैन. ल रिबन लाइक स्ट्रक्चर कुन सिम्पटम कुनमा देखिन्छ सिम्पटम्स कुन डिजिजमा देखिन्छ रिबन लाइक डायरिया डिसेन्ट्रीहरुमा आन्सर अप्सन रिबन हिचिन पर्क डिजिज जस्तोमा हिचिन पर्क यो प्रोनाउन्स गर्न कहिले आएन भने जहिले के हुन्छ डिजिज. अब अर्को सोध्छ है गाइड ल छ नि होइन अनकन्सियस पेसेन्टलाई हामीले ओरल ड्रगहरू दिनु छ भने त्यसलाई कुन पोजिसनमा हामी राख्नुपर्छ साइड लाइन सुपाइन प्रोन र सेमिपोलर 50 and 2 को स्पेलिङ यही हो सेमी फ्लोर होला साइड लाइन त हैन सेमी फ्लोर किनभने एस्पिरेसन हुन्छ नि त त्यही भएर होला सेमिपोलर छ. सुमी क्या राइट भन्दैको यार ड्राफ्टनर पनि राइट आन्सर. अब त्यही सिमिलर क्वेसन छ है हैन हामीले ओरल केयर गर्दाखेरि चाहिँ अनकन्सियस पेशेन्ट छ भने कुन पोजिसनमा राख्ने साइड ल्याटरल साइड लाइन पोजिसन साइड लाइन सेमिपोलर हुँदैन कन्सियसलाई साइड पोजिसनमा पनि किनभने झोल चुएर घाँटी बेर लाग्छ नि पुस्न पर्छ नि त साइड लाइनमा राख्यो भने किने राख्न पाइन्छ अनि चुइन्छ त्यही अनि फाल्न पाइन्छ. राइट आन्सर साइड लाइन नै हो. साइड लाइन नै हो. कुन इयरमा डेमोक्रेसी फर्स्ट इयरमा ओरल केयर त फर्स्ट इयरमा त कन्सियस पेशेन्टलाई गराउनु पर्छ यार कति झ्याउ लाग्छ डेमो सिकाएको हामीले र के हैन रे सब हो रिजल्ट आएको दिन थर्ड इयरको. सुन्न साउथ के भन्छ रे त्यहाँ साइड लाइन भन्ने अप्सन छ कि राइट ल्याटरल र लेफ्ट ल्याटरल भन्ने अप्सन छ. बोल साउथ के भनेको तिमीहरूले त्यहाँ अप्सनहरु के छ राइट ल्याटरल भन्दै थिस् नि तैले के छ अप्सनहरु त्यही हो साइड लाइन नै हो आन्सर. ल अर्को सोधौँ ट्यापर स्पोन्जिङ गर्दा कति टेम्परेचर हुनुपर्छ 90 to 103 103 to 105 90 80 to 93 100 to 105 80 to 93 सी 80 to 93 very good answer के को मैले सुनेन क्वेशन टेपिड स्पोन्जिङ भनेको कोल्ड स्पोन्जिङ गर्छ नि हामीले कोल्ड कम्प्रेस दिन्छ नि यो टेम्परेचर त्यसो हुनु पर्छ नि त त्यही भएर 80 to 93 डिग्री फरेनहाइट हुनु पर्छ के टेम्परेचर के टेम्परेचर त्यति हुनु पर्छ गाइस. पानीको के पानी चाहिँ त्यति चिसो हुनु पर्छ. इजो क्लासको दिदिन साउथ द एकछिन हजुर इजो चाहिँ सला त इजो पनि टेस्ट गरेको
मैले सोधेको क्या अहिले तिमीहरूलाई बान अरु भयो र क्या हामीले लोन लगाइकन पनि हामी बाँचेकै छौँ सोसाइटीले हामीलाई एक्सेप्ट गरेकै छ हामी अलि धेरै नै बाँचेको छौँ हातमा मेहन्दी नलगाइकन पनि हामीलाई सोसाइटीले एक्सेप्ट गरेकै छ कि र क्या नदेखाइरहेको के थाहा गरेछ छैन हामी त बाँचे पनि छौँ मरे पनि छौँ हेर्दै बाँच्दै मर्दै भयो अब ऱ्यापिड फायर है अब 5 मिनट मात्रै बाँकी छ अब नआउनु त होला नि एक बज्छ कि ल ऱ्यापिड फायर है केटी हो एक्सिडेन्ट एन्ड डिजिज इज के हो ए नम्बरमा हेल्थ डिफिसियन्ट बी नम्बरमा फोरेस्ट सिभिल क्राइसिस सी नम्बरमा हेल्थ बेनिफिट डी नम्बरमा हेल्थ क्राइसिस होला हेल्थ डिफिसिट डी नम्बरमा के हो रे हेल्थ थ्रेड बी कै भन्छ है म चाहिँ थाहा हेल्थ रे हेल्थ थ्रेड थ्रेट भनेको होला है यसले क्राइसिस भने के भने हेल्थ थ्रेड त्यही हो राइट आन्सर हेल्थ थ्रेड है अब अर्को सोध्छु हेल्थ थ्रेट एक्सिडेन्ट एन्ड डिजिज थ्रेट हो नि त त्यो एउटा अब अर्को सोध्छु केमोप्रोफाइलाक्सिस कुन लेभल अफ प्रिभेन्सन हो प्राइमोडियल प्रिभेन्सन प्राइमरी सेकेन्डरी टर्सरी केमोप्रोफाइलाइसिस भनेको प्राइमरी प्रोफाइलाइसिस हामीले जहिले पनि केमा दिनुपर्छ रे हुनुभन्दा अगाडि प्रिमोड्रियल होला त्यसले भन्ने छिटो प्राइमरी हो कि प्राइमरी हो मेरी हो ल प्राइमरी रे प्राइम अर्को अलिक फास्ट भन्नु ल हैन सर्चिङ अफ अनडायग्नोस केस हैन अब अनडायग्नोस केसको चाहिँ सर्च गर्नु पर्यो भने टेस्टिङ एन्ड केस फाइन्डिङ के हो स्क्रिनिङ सर्भेलेन्स एन्ड केस इन्डेक्स स्टडी सर्भेलेन्स स्क्रिनिङ एन्ड केस स्टडी स्क्रिनिङ एन्ड सर्भेलेन्स डीमा स्क्रिनिङ केस स्टडी एन्ड सर्भेलेन्स के हो यो कुनै पनि अनडायग्नोस राइट आन्सर राइट अल अफ यु आर राइट स्क्रिनिङ सर्भेलेन्स एन्ड केस इन्डेक्स है अकर्डिङ टु इरिक्सन हैन इरिक्सन थ्योरी अनुसार चाहिँ टोटल कुन स्टेजमा पर्छ ट्रस्ट मिसट्रस्ट कस्तो पाराले भनेको ट्रस्ट भर्सेस मिसट्रस्ट त्यसमा अरु भन अप्सन भन नसुनिकन भन्छ त्यस्तो त हिरोले पल्टेर ट्रस्ट भर्सेस मिसट्रस्ट इंटिमेसी एन्ड आइसोलेसन इन्फेरिटी एन्ड गिल्ट एटोनोमी एन्ड सेम एन्ड डाउट एटोनोमी एन्ड सेम एन्ड डाउट होला all of you are right अब 2 मिनट 44 सेकेन्ड बाँकी छ है साथी हो कसैले भन्न सक्छ उसको रिकर्ड होला के 2 मिनेट ल ल ल रग्या सोध ल अब म मुख दुख्यो कि मेरो अलिकति सुप्रभा तिम्रो दर्शन देखाएर गयो त म सोध्छु ल ल फास्ट साइकल चाहिँ हैन कुन लले चाहिँ अपरेट हुन्छ अरे क्या के बुझेन साइकल हैन कुन चाहिँ लले अपरेट हुन्छ अरे ओइ साइकल मात्रै सुने मैले पनि कार्डियक कार्डियक साइकल कार्डियक साइकल चाहिँ कुन लले चाहिँ अपरेट हुन्छ अरे क्या पास्कल्स ल न्यूटन्स ल बोल्स ल अथवा ग्रेभिटी न्यूटन पास्कल सुमी भयो एन्सर भन न सुमी च्याट गर बरु च्याटमा लेख त त्यो एन्सर के हो च्याटमा लेख्दै छिटो ल रग्या त सोध्छ The best method for teaching skill in student. Best method for teaching skill in student. Lecture, demonstration, role play. Demonstration. Demonstration. The best way for mass education is lecture, role play, demonstration. Role play. Lecture. Role play. मासमा अनि बच्चाहरुलाई भने होइन तैले
मैले बोलेको राम्रोसँग सुनिँदैन र सुनिँदैन अघिको एन्सर भनेर त अरूहरू सबैलाई म्युट गरिदिउँ आमामामा सब एकचोटि बोल्छ है को के बोले अब केही बुझेको एन्सर भनेर सुनि अघिको पाँच कल अरे पास कल ल मैले पनि त्यही भने अघि राइट त्यही भएर साउन्ड नसुन्नेको साउदले भनेर अर्को क्वेशन छैन अब ल म सोध्छु है लेस देन 1 मिनेट लेस देन 1 मिनेट चाहिँ म क्वेशन सोध्छु है एउटा ब्रिदिङ प्याटर्न इन फेरि जोइन हुने कि नहुने हुने पढ्दिम गरे है तिमीहरू म लास्ट क्वेशन सोध्छु के म सोध्छु है गाइज During pregnancy, endometrium is called basal layer, decidual layer, functional layer, implantation layer. के भन्छ प्रेग्नेन्सीमा इन्ड्रोमेट्रियललाई? अरु रग्यालेसन लेयर के भनिन्छ? इम्प्लान्टेसन लेयरै भनेको मैले ब्यासिलस लेयर भन्छ है राइट आन्सर रग्यास According to WHO, anemia is diagnosed when the client HB level of pregnant woman is below 9 gram, 10 gram, 11 gram. के हो answer? 11 less than 11 Everyone are right answer. 11. everyone are भन्छ भने हामी राइट एन्सर हो म रग्या हो ल you are right answer you are right you are correct you are not right answer Okay, your answer is correct. भयो? अब त पास हुन्छ होला है यदि पढेपछि यदि 50 भने 200 हुन्छ 200 को हुन्छ 100 आए पास कहिले चाहिँ 150 को सोध्दै रहेछ है अन्त म पनि पास नभए भने त अब फेरि देश डुबिहाल्छ नि त्यही त बाढी पीडितले देश डुब्या छैन त फेल भएछ भने देश डुब्छ अनि त भर्खरै त पास भए भन्ने नेक्स्ट क्वेशन सोधौँ ल in Parkinson disease the onset of symptoms occur suddenly, gradually, overnight, irregular. Answer bana. Everyone answer is wrong. Gradually हैन क्या suddenly हुन्छ रे onset of fever suddenly 69 को ए है राइट आन्सर हेरेको छु मैले के भने साइले अब मलाई झ्याउ लाग्छ नि म सुत्यो भने आई फिल सो डिजी लेथार्जिक मुडी एन्ड मलाई झ्याउ लाग्छ नि थुक पनि बाक्लो हुन्छ पानी खाँदा वक्कर निन्द्रा आएर रिस उठेर के हुन्छ सो आई डिसाइडेड नट स्लिप इन इभिनिङ can cause abortion in women vitamin A vitamin C vitamin D vitamin K vitamin D yes you are right म भन्दिन्छु ल भिटामिन डी भएन भने बच्चाहरुको स्केलेटल हुँदैन स्केलेटल भएन भने तिनीहरु झर्छ के त्यही भएर अमर्छ यसको रेसनल त थाहा भएन मलाई भन्दियो तर हुन चाहिँ भिटामिन डी हो के यस्तो स्केलेटल डेभलप हुँदैन यस्तो के थियो अब भिटामिन डी नभएपछि क्याल्सियम हुँदैन क्याल्सियम नभएपछि बोन फर्मेसन हुँदैन बोन फर्मेसन नभएपछि फ्लेसी टाइपको हुन्छ त्यो फिटस फ्लेसी भएर झर्छ कति ट्यालेन्ट हो के त विजय साई जस्तै ट्यालेन्ट छ्या त्यो जस्तो हैन म त्यतिकै जिस्काइछु अब अर्को त्यतिकै त जिस्काए तिमीले साच्चै भन्यो भने म रिस हाल्छु नि हैन भनेको हैन ल अब अर्को क्वेशन ल मोर इफेक्टिभ कन्सेप्टिभ मेथड फर स्पेसिङ बिट्विन द प्रेग्नेन्सी इज आईयुडी ओरल पिल्स बाय बाय रग्या श्रेष्ठ बाय सी यू नेभर यति राम्रोसँग भन्दा तर नपचेको होइन राम्रोसँग भन्दा तर नपचेको होइन नमस्ते प्लिज सब्सक्राइब टु आवर च्यानल ढेरुनी
आइसम्म अहिले त तिमी र म भन्ने गीत सुनेको छ तैँले? सुनेको छु के सुनेको छु तिमी र म यस्तो ब्लर गर्दाखेरि त राम्ररी आउँदो रहेछ है को त कि म You must be kidding, Sal.